है लेट्स सी गाइज यो कहाँ छ त यो क्र्यास मात्र भइरहेको दिदी के हो यो पाउडर लाउनु मन छ भने यस्ता यस्तो ठाउँमा आउनु क्या पुरानो के ओल्ड जेनेरेसनमा छिरे जस्तो फिल भयो यार सुजन दाइ जहिले पनि हेर्दाखेरि काम मात्रै गरेको हुनुहुन्छ गाइज जस्तो सबजना सन्चै हुन्छ होला होइन अनि आज दाइ ल नाम भनिदिनु क्रिस्टल दाइसँग भेट भइरहेको छ हाम्रो सुजन दाइ सब होइन दाइ चाहिँ हाम्रो एनटिएफको क्यामेराम्यान हुनुहुन्छ है कसले चिन्दैन एनटिएफको हेर्नुभयो कि नै होइन हो कि नै आज दाइसँग पहिलोचोटि भेट भइरहेको छ एकदम खुसी लाग्यो हो नि सही हो अनि म चाहिँ पाल्टनदेखि आइसकेँ हाम्रो सुजन दाइहरूसिमबाट होइन आज चाहिँ यहाँ ड्रोन उडाउन जाँदैछु सो राइट अहिले चाहिँ कस्तो छ भन्दाखेरि गर्मी वाइल्ड बढिरहेको छ क्या त्यही त अनि हाफ टी सर्ट लादिन यहाँ दाइ ड्रोन उडाउने भन्दै हुनुहुन्थ्यो अनि बाइकको हालत त्यस्तो भइरहेछ है सेक्सी देखिए त टायर त्यहाँ के छ के बेच्न ल्याइयो यहाँ हराभरा सब्जीहरू हो ठिक छ बेच्नुपर्छ होइन दुःख छ गाह्रो छ ल गाह्रो छ हजुर धेरै गाह्रो है ल ख्याल गर्नु समर सिजन लागै हो त ठिक छ यहाँ चाहिँ आज यहाँ दाइकोमा जाँदैछु अब के हुन्छ हेरौँ होइन आज दिन कसरी बित्छ थाहा छैन अनि म चाहिँ आज सुजन दाइकोमा पनि जाने हो लेट्स सी पहिला यहाँ ड्रोन उडाउँ होइन त्यसपछि आजको वेदर क्या दामी छ कि सो लाइट म चाहिँ यहाँ दाइको रुम लिँदा आइपुगेँ है दाइ वाट्स अप हेलो के छ वेलकम टु माई ब्लग दाइ पियानो बजाउँदै हो हिजो सिक्नु भयो त सही हो हिजो डोपेस्ट पियानो आर्टिस्ट है हाम्रो दाइ म्युजिसियन हो नि त फेरि यहाँ त गिटार पनि दुईवटा रहेछ युकिलिली पनि रहेछ त यहाँ ल कडा म चाहिँ ड्रोन लिएर छु कि आज ड्रोन उड्नुपर्छ यहाँदेखि चुई यहाँ पारामा यहाँबाट होइन सर आज नेचर दामी छ के छ त दाइ अनि एकदम ठिक छ है ठिक छ नि होइन रमाइलो लागिरहेछ एकदम माया गरिदिनु होला थ्याङ्क यू दाइ सही हो रमाइलो छ पियानो बजाउने हो त एकैछिन सो राइट गाइज अहिले चाहिँ हामी होइन सानो एउटा हुन्छ नि हाम्रो कृष्ण गुरुङ दिदीको यसो ट्राई गर्छु है कस्तो हुन्छ दाइले पियानो सिकाइरहेको थिएँ त्यही ल ट्राई गर्नु त एकचोटि अलि यस्तो भयो क्या लाइट गाइज अहिले चाहिँ यहाँ रिमोट होइन अनि यहाँ ड्रोन छ दाइको हातमा कस्तो छ भन्दाखेरि यो यहाँदेखि होइन चिया यो धरालाई फोकस गरेर लैजानु पऱ्यो होइन कस्तो आउँदो रहेछ है लेट्स सी गाइज है मैले देखिनँ कि उडिरहेको हिँड्थ्यो बोलाउनु पठाइ त आयो होइन यो कहाँ छ दाइ यो पलङ्गी हो कि यता छ उता बाटोमाथि पुग्यो यता बाटोमाथि पुग्यो हेर्नु त दाइ ड्रोन कहाँ ऊ बाटोमाथि पुग्यो यो भाटमाथि नि है दाइ भयो नि उतासम्म उता है भर्खरै ड्रोन उडाइयो सातो लग्यो मेरो ड्रोनले आज यार है किन भन्दाखेरि कहाँ गयो कि 81 हुन्छ नि ल यार हातबाट हरायो कि यस्तो लक्कीली बाँचेँ नि म आज होइन कस्तो म भन्दा नि अब मेरो ड्रोन के कसरी भन्दाखेरि त्यो रोपको अनि
रोपको माथिबाट आइदिरहेको के कस्तो त्यो म देखाइदिइरहेको होला होइन अनि यो साइडबाट यताबाट यो रोप छ नि ऊ यहाँको रोप होइन त्यो माथिबाट गइदिइरहेको अलमोस्ट यतिले क्रास मात्र भइरहेको यतिले बाँच्यो कि यतिले है लास्ट डर लाग्यो आत्तिराख्यो दाइले फेरि नाच्यो भनेर सान्त्वना दिइराख्नु भएको थियो है अब मन त आत्तिहाल्छ नि यार कहाँ गयो अस्ति भर्खर किनेको ड्रोन होइन एकैछिन रमाइलो भयो जस्तै हो पनि अब हेर्नुभयो होला होइन अब कस्तो के लाग्यो भन्नु त्यहाँ अब चाहिँ म वहाँ जान्छु आज चाहिँ हाम्रो सुजल दाइले बोलाउनु भएको छ अनि अस्ति खासै राम्रोसँग बस्न पाइन् दाइहरूसँग आज चाहिँ त्यहाँ गइन्छ के कस्तो हेरिन्छ है त सो राइट गाइड्स अहिले चाहिँ फेरि मोटो भ्लग ब्याक अन मोटो भ्लग गाइड्स ब्याक अन मोटो भ्लग अनि त्यसपछि चाहिँ अब म यहाँ हाम्रो दाइकोमा छँदैछु सुजन दाइकोमा आफ्नै भाग्यमा खोट रहेछ कसलाई दिनु दोष होइन कसलाई दिनु के गाइज अब दोष कसलाई दिनु आफ्नै भाग्यमा खोट भएपछि खतरा ल ब्रदर दामी म चाहिँ लाग्यो ल अघि आफ्नो चोइस त हुन्छ यो मेरा बा दिदी के हो यो दिदी राइडरै रहेछ यार हेर त 70 को स्पिडमा छु कहाँ पुगेछ त्यो स्कुटर किन हो पनि 100 गर्दैछ स्पिड ल के कुदाको दिदीले दिदी अन द फायर है दिदी अन फायर गाइड कुदाको बिचरा पल्सरले उस गरिरहेको दिदी जति कुदाए पनि आखिर भेट हुने यहीँ रहेछ आखिर के को लागि हतार त्यही पनि सामान राखेर के अझै ल क्या कुदाइदिरहेको थियो दिदीले फेरि कुद्न लागिसक्यो के हो यार बाटो त यतातिर त गतिलो रहेनछ त यार चापागाउँ जाने बाटोतिर पुरै अफरोड टाइपको छ है यो पिच हो कि ग्लिच हो कि के हो यो एउटा हो पाउडर लाउनु मन छ भने यस्ता ठाउँमा आउनु यहाँ अटोमेटिक लगाइदिन्छ पाउडर जाम सानो ठाउँ हो है रहेछ यो सरकारले के गरिरहेछ यता नि हेर्नुपर्छ अब के हो सुजल दाइलाई मेयरमा उठाउनु पर्ने भयो यतातिर के हो यो बाटो यतातिर त खतमै रहेछ नि यार मागा रक्स आजै नुहाएर आएको थिएँ यार यस्तो झ्याउ यस्तो हुन्छ नि यार कसम यार छ्या नुहाएर हिँडिन्छ फेरि धुलो हेर त गाडीको हालत ये गाइज अहिले चाहिँ म यहाँ आइसकेँ है यतातिरको के यो घरहरू हेर्दाखेरि त मलाई त कस्तो अर्कै लाग्यो यार कसम यतातिरको हुन्छ नि त्यो क्या पुरानो के त्यो कल्चरल के हुन्छ नि पुरै चेन्ज छ क्या पुरानो त्यो जमानामा ओल्ड जेनेरेसनमा छिरे जस्तो फिल भयो यार मलाई त यता आउँदा त गाइज यस्तो सबै पुरानो घरहरू छ है त्यो हुन्छ नि किर्तिपुर साइडतिरको के तर यताको चाहिँ अझै त्यो उस छ के झल्काइदिन्छ क्या यतातिर आयो भने त यार के छ दाइ भर्खर भेट भयो दाइसँग कता हो ल हुन्छ जाउँ मैले त बाइक यहाँ राखेको छु दाइ गाइज अहिले चाहिँ अब हामी भर्खर भेट भयो है दाइसँग अब त्यहाँ कता बस्ने भन्दै हुनुहुन्छ दाइले फेरि वाइल्ड नास्ता खुवाउनुहुन्छ कि मलाई फेरि आज त के खाने हो र यहाँ चिल रहेछ त दाइ यहाँ त आर्किटेक्चर्सहरू है यस्तो दामी ल सो गाइज अहिले चाहिँ यहाँ बसियो एकैछिन होइन अहिले 5:50 भइसकेछ बस्यो 1 घन्टा जति हाम्रो क्रिस्टल दाइ फेरि भेटिनु भएको छ अनि घुमाउनु लिएर जानु लाउनु भएको छ दाइहरूले मलाई कहाँ गइन्छ त हामी गोदावरी जाइन्छ सुजल दाइ यहाँ हुनुहुन्छ सुजल दाइ गोदावरी जाने हो त हामी अब दाइहरूले जे घुमाउन लिएर हिँडिराख्नु भएको छ एकैछिन यहाँ बसियो है रमाइलो भयो एकदमै अहिले चाहिँ हामी गोदावरी आइपुग्यो अनि काम हुँदैछ यहाँ जे होस् यस्तो छ यहाँ यताको लोकेसन चाहिँ सुजन दाइ जहिले पनि हेर्दाखेरि काम मात्रै गरेको हुनुहुन्छ होइन त्यही नै हो अब रुममा गएर भेट्नुपर्छ है त हामी सो गाइज अहिले चाहिँ म रुममा छु हिजो चाहिँ अलि ढिलो भयो रुममा आउँदाखेरि रात परेको थियो होइन यताउति दाडी साडी फाल्दा यताउति गर्दाखेरि अलि ढिलो भयो अनि नेक्स्ट भ्लग सोचिरहेको छु होलीको लागि त्यसको लागि स्टे ट्युन एनटिएफको फाइनल पनि आउँछ यताउति छ होलीमा पनि इभेन्ट छ एनटिएफको होइन सायद त्यहीँ हुन्छु होला म थाहा छैन के हुन्छ तर ड्रोनले चाहिँ अति तनाव दिएको थियो मलाई हिजो होइन हराएर एकैछिन तर रमाइलो भयो पछि भेटियो होइन यताउति भयो हेर्नुभयो होला होइन भिडियो कस्तो लाग्छ लाइक ठोकिदिनु सबै गरिदिनु है त
थ्याङ्क यू सो मच फर वाचिङ अनि मलाई इन्स्टामा फेसबुकमा जताततै फलो गरिदिनु होला है त फेसबुक पेजदेखि लिएर थ्याङ्क यू सो मच फर वाचिङ अनि स्टे ट्युन फर नेक्स्ट ब्लग